सबैलाई नमस्कार। हामी साँच्चै धन्यवादी छौँ कि परमेश्वरको सामने हामीलाई परमेश्वरले यो अनलाइनद्वारा उहाँको वचन सुन्ने मौका दिनुभयो र उहाँको साथ हामी एक मन हुन सक्छौँ। त्यसैले आउनुहोस् आज हामी यूहन्ना 9 अध्यायको 1 पदबाट हामी परमेश्वरको वचन हेर्नेछौँ। यूहन्ना पुस्तकको 9 अध्याय 1 पदबाट हामी पढ्नेछौँ। यूहन्ना 9 अध्यायको 1 पदबाट हामी सुरु गर्नेछौँ। त्यहाँबाट जाँदै गर्दा येशूले एकजना जन्मैको अन्धालाई देख्नुभयो। उहाँका चेलाहरूले उहाँलाई सोधे, रब्बी कसले पाप गर्यो, यसले कि यसका आमा बुवाले र यो अन्धो जन्म्यो? येशूले जवाफ दिनुभयो, न त यसले पाप गर्यो न यसका आमा बाबुले, तर यो त यस हेतुले भयो कि परमेश्वरको काम यस मानिसको जीवनमा प्रकट होस्। मलाई पठाउनु हुनेका कामहरू हामीले दिन सधैँ गर्नुपर्छ। रात आउँछ जब कसैले काम गर्न सक्दैन। म संसारमा रहन्जेल, म संसारको ज्योति हुँ। यी कुरा भनेर उहाँले भुइँमा थुक्नुभयो र थुकले माटो मुछेर लेप बनाई त्यसका आँखामा लगाइदिनुभयो। अनि उहाँले त्यसलाई भन्नुभयो, जाऊ सिलोआमको, जसको अर्थ हो पठाइएको, तलाउमा गएर पखाल। त्यसले पखाल्यो र देख्ने भएर फर्क्यो। त्यसका छिमेकीहरू र त्यसलाई भिख मागेको देख्नेहरूले भने, बसेर भिख माग्ने मान्छे यही होइन? कसैले भने यो त्यही हो, अरूले भने होइन, त्यो त्यही जस्तो देखिन्छ। त्यसले भन्यो, म त्यही हुँ। तब तिनीहरूले त्यसलाई सोधे, तेरा आँखा कसरी खोलिए त? त्यसले जवाफ दियो, येशू भन्ने एकजना मानिसले माटोको लेप बनाएर मेरा आँखामा लगाइदिएर मलाई भन्नुभयो, सिलोआममा जाऊ र पखाल। तब गएर मैले पखाले र म देख्ने भएँ। वास्तवमा परमेश्वर र हाम्रो जुन सम्बन्ध छ यो अद्भुत सम्बन्ध छ। यो संसारमा पनि जब एक पुरुष र स्त्रीको बिहा हुन्छ र बिहा गर्नुभन्दा पहिला उनीहरू दुईटा हुन्छन्, तर जब उनीहरू बिहा गर्छन् अनि एक हुन्छन्। जब उनीहरू एक हुन्छन् उनीहरूको साथ अब सन्तान जन्मिन्छ र स्त्री आमा बन्छन् अनि पुरुष चाहिँ पिता बन्छ। र जब उनीहरू दुईबाट जन्मिएको जो व्यक्ति हुन्छ उसलाई सन्तान भन्छ र उनीहरूले आफ्नो सन्तानलाई प्रेम गर्छन् र जे पनि उनीहरू आफ्नो सन्तानको लागि गर्छन् उनीहरू अति खुसी हुन्छन्। हालाकि यो संसारमा धेरै बच्चाहरू हुन्छन्, उनीहरूका नाता सम्बन्धको बच्चा हुन्छन्, उनीहरूका आफ्नो परिवारका बच्चाहरू हुन्छन्, तर उनीहरूको मनमा आफ्नो बच्चाप्रतिको जो प्रेम छ त्यो अद्भुत छ। म पनि पिता हुँ, मेरो पनि 3टा बच्चाहरू छन्। मेरो चर्चमा चर्च परिवारका बच्चाहरू छन्, हाम्रो ब्रदर सिस्टरहरूको थुप्रै बच्चाहरू छन्, तर मेरो आँखामा जो मेरो बच्चा प्रिय लाग्छ, मेरो बच्चा मेरो आँखामा जस्तो देखिन्छ त्यो अरू बच्चाहरू त्यसो देखिँदैन। साँच्चै मेरो आफ्नो बच्चा मलाई अति प्रिय लाग्छ, किनकि उनीहरू मेरा बच्चा हुन् अनि मद्वारा जन्मिएका हुन्। त्यसैले त्यसपछि मानिसहरूले आफ्नो नाति नातिनालाई देख्न सुरु गर्दछन् र उनीहरूको नाति नातिना अति प्रिय लाग्छ र उनीहरू आफ्नो बच्चाको साथ समय बिताउँछन्, खुसी मनाउँछन् अनि दुःख सुखको कुरा गर्छन् र पारिवारिक जीवन जिउँछन् र फेरि त्यो बच्चाहरू आमा बुवाको साथ मिलेर परिवारलाई बढावा दिँदछन्। फेरि जुन त्यो नाति नातिनाहरू हुन्छन् उनीहरूले आफ्नो हजुरबा हजुरआमालाई बहुत खुसी दिँदछन्। हालाकि म अझै हजुरबा बनेको छैन, त्यसै कारण मलाई हजुरबाको विषयमा त्यति थाहा छैन, तर जति पनि मेरो सिनियर पास्टरहरू हुनुहुन्छ उहाँहरू हजुरबा बनिसक्नु भएको छ र उहाँहरूले भन्नुहुन्छ कि हजुरबा बन्नुमा साँच्चै धेरै आनन्द हुन्छ जब उहाँहरू आफ्नो नाति नातिनीसँग खेलेर समय बिताउनुहुन्छ र उहाँहरू आफ्नो नाति नातिनीको लागि जे गर्दा पनि अति खुसी भएर धन्यवादी हुनुहुन्छ। र तपाईँ सोच्नुहोस्, जब हामी ठुलो हुन्छौँ या फेरि हाम्रो बच्चा ठुलो हुन्छन्, उदाहरणको लागि मेरो छोरा छ, जब मेरो छोरा मेरो साथमा घुम्छ अनि म गाडी चलाउँछु र जब मेरो छोरा मेरो साथमा घुम्दाखेरि देख्दछ कि मेरो बुवा कसरी गाडी चलाउनुहुन्छ र त्यस बीचमा उसले भन्ने गर्छ, पापा म पनि गाडी चलाउँछु, म पनि ठुलो भइरहेको छु, म पनि स्कुटर चलाउँछु, म पनि कार 4 व्हिलर चलाउँछु। र त्यति बेला मैले मेरो बच्चाबाट चाबी लुकाएर राख्नुपर्छ, किनकि वास्तवमा मैले उसको बारेमा सोच्छु, किन भन्दाखेरि उसको उमेर भएको छैन, उसको 18 वर्ष पुगेको छैन, उसको ड्राइभिङ लाइसेन्स छैन अनि गाडी चलाउनको लागि उसँग योग्यता छैन। र जब बच्चा त्यसरी बढेर जान्छन् त्यसरी आफ्नो बुवा आमाले छोराछोरीको विषयमा धेरै सोच्ने गर्छन्। हामी हाम्रो
बच्चा अनि आफ्नो नातानातिनीलाई प्रेम गर्छौँ। जो आमा आफ्नो बच्चा जन्म दिएकी छन् र त्यो बच्चा जन्म दिने आमा चाहिँ बहुत सुन्दर कहलाइन्छन्। सही हो नि? यदि आमाले बच्चा नै जन्माएको छैन भने त्यसो भए त्यो बुवा आमाले कसरी त्यो बच्चालाई प्रेम गर्न सक्छन् जहाँ बच्चै जन्मेको छैन? सही हो नि? त्यसरी नै मानिसहरू चर्च जाँदछन् र सबै गर्दछन्। उनीहरूले अर्पण गर्दछन्, दशांश दिन्छन् र उनीहरू वास्तवमा आफ्नो पुरा मन दिएर चर्चको लागि काम गर्छन् अनि धेरै गर्दछन्। तर जो परमेश्वरको सन्तान बनिएको छ र जो बनिएको छैन उसमा आकाश जमिनको फरक हुन्छ। तसर्थ जब हामी नयाँ गरी जन्मिन्छौँ, जसै हामी यो संसारमा जन्म लियौँ, हाम्रो आमा बुवाद्वारा एक भएर हामी उहाँहरूद्वारा यो संसारमा सन्तान बनिएर जन्म लियौँ। त्यसै कारण जो पिताको चरित्र हुन्छ त्यो सबै म कहाँ आउँछ। मेरो पिताको जो चरित्र छ, जो रिस गर्ने क्यारेक्टर मसँग छ र हामी भन्छौँ नि एउटै रगतका हौँ हामी, उहाँको रगत मेरो रगत हो। त्यसै कारण मेरो पिताको जस्तो चरित्र, मेरो पिताको जस्तो अनुहार, मेरो पिताको जस्तो चालडाल, मेरो पिताको एक सारा चरित्र, यो चाहिँ पिताको रगत अनि बीजको साथमा ममा पनि आउँछ र त्यो सबै कुरालाई म के गर्दछु, त्यो सबै मद्वारा पनि प्रकट हुन्छ। तसर्थ जब हामी परमेश्वरको सन्तान बन्दछौँ, बाइबलमा लेखिएको छ कि हामी जब नयाँ गरी जन्मिन्छौँ र यो चाहिँ पानी र आत्माद्वारा नयाँ गरी जन्मिन्छौँ र बाइबलमा जो पानी र आत्माद्वारा जन्मिने विषयमा कुरा गरिएको छ त्यो परमेश्वरको वचनलाई पानी भनिएको छ र परमेश्वरको आत्मालाई आत्मा भनिएको छ। जब हामी परमेश्वरको आत्माद्वारा नयाँ गरी जन्मिन्छौँ र परमेश्वरको आत्मा हामीमा आउँछ अनि परमेश्वरको मन हामीमा आउँछ। जब परमेश्वरको आत्मा हामीमा आउनुभन्दा पहिले, परमेश्वरको मन हामीमा आउनुभन्दा पहिले हामी पापको सन्तान हुन्छौँ। त्यसैले हामी हाम्रो मनमा आउने दुष्ट सोचको पछाडि चल्छौँ। हाम्रो मनमा जो निरन्तर खराब सोच आउँछ त्यही सोच अनुसार हामी जिउँछौँ। हाम्रो मनमा धोका दिने मन छ त्यसैलाई विश्वास गरेर हामी हाम्रो जीवन बिताइरहेका हुन्छौँ। तर जब हामी नयाँ गरी जन्मिन्छौँ, जब हामी परमेश्वरको आत्माद्वारा जन्मिन्छौँ, जब हामी परमेश्वरको सन्तान हुन्छौँ, त्यो समयदेखि हामी येशू ख्रिस्टद्वारा नयाँ हृदय पाउन सुरु गर्छौँ। येशू ख्रिस्टद्वारा हामी नयाँ मन पाउँदछौँ, नयाँ आत्मा पाउँछौँ परमेश्वरद्वारा र त्यो नयाँ आत्मा, नयाँ हृदयद्वारा हामी परमेश्वरको वचनलाई देख्दछौँ र हाम्रो मन र परमेश्वरको मन के हुन्छ? मिल्दछ। जब परमेश्वरको मन ममा आउँदछ, जब परमेश्वरको आत्मा ममा आउँदछ, त्यो समयदेखि परमेश्वरको व्यवस्था ममा आउन लाग्दछ। जब परमेश्वरको व्यवस्था ममा आउँछ अनि म नयाँ सृष्टि बन्दछु, म उद्धार पाउँदछु अनि म परमेश्वरको सन्तान हुने अधिकार प्राप्त गर्छु। र म परमेश्वरको सन्तान यो कारण बनेको होइन कि म चर्च जान्छु, बाइबल पढ्छु या म परमेश्वरको सेवा गर्छु, दान अर्पण दिँदछु अथवा म राम्रो काम गर्दछु, यसको कारणले म परमेश्वरको सन्तान बन्ने होइन। परमेश्वरको सन्तान जसरी म शारीरिक रूपले माता पिताबाट उहाँको रगतद्वारा म उहाँको सन्तान बन्दछु, त्यसै गरी जब म परमेश्वरको आत्माद्वारा नयाँ गरी जन्मिन्छु, जब म परमेश्वरको आत्माद्वारा नयाँ गरी जन्मेर परमेश्वरको बीज मेरो मनमा ग्रहण हुन्छ, जब परमेश्वरको मन र मेरो मन एक हुन्छ, त्यसलाई बाइबलमा विश्वासद्वारा नयाँ गरी जन्मिने भनिएको छ। यसै कारण लेखिएको छ कि जतिले उनीहरूलाई ग्रहण गरे, जतिले उहाँको नाउँलाई विश्वास गरे, उनीहरूलाई उहाँले परमेश्वरको सन्तान हुने अधिकार दिनुभएको छ। तपाईँ थोरै सोच्नुहोस्, जब तपाईँ यो संसारमा मन्त्रीको बच्चा बन्नुहुन्छ, तपाईँ यो संसारमा मन्त्रीको बच्चा बनेर जन्मिनुहुन्छ भने त्यो समयदेखि लिएर तपाईँको पिता जुन राज्यको मन्त्री हुनुहुन्छ त्यो राज्यमा तपाईँ जब घुम्नुहुन्छ, तपाईँ जसरी जिउनुहोस्, जसरी रहनुहोस्, तर तपाईँ मन्त्रीको छोरा हो र तपाईँको बुवा जसरी घुम्नुहुन्छ, भले उहाँ गाडीमा घुम्नुहुन्छ, भले उहाँ साइकलमा घुम्नुहुन्छ, उहाँ को हुनुहुन्छ? उहाँ मन्त्री हुनुहुन्छ। त्यसै गरी नै हामी यो संसारमा के भइरहेको छ, के भइरहेको छैन, हामी कसरी जिउँदैछौँ अथवा कसरी जिउँदैछौँ, जब हामी परमेश्वरको सन्तान बन्छौँ भने हामी परमेश्वरको सन्तान हौँ। हामी कस प्रकारको जीवन जिइरहेका छौँ त्यसको बावजुद पनि हामी परमेश्वरको सन्तान हुने अधिकार प्राप्त गर्दछौँ। जब म परमेश्वरको सन्तान बने, अद्भुत थियो। मेरो जरुरतलाई परमेश्वरले कसरी पुरा गर्नुभयो। जब म परमेश्वरको सन्तान बन्दछु, परमेश्वरको सन्तान बने पछाडि जब एक संसारको पिता आफ्नो बच्चा बच्चीप्रति जिम्मेदार रहन्छन्, त्यसै गरी परमेश्वर हाम्रो जीवनको हरेक कुरामा जिम्मेदार हुनुहुन्छ।
हाम्रो हरेक जरुरतप्रति जिम्मेदार हुनुहुन्छ। हाम्रो जीवनमा वास्तवमा परमेश्वर पिता बनेर हाम्रो जीवनको सबै कुरामा अगुवाई गर्नुहुन्छ। जसरी तपाईँ आफ्नो मन्त्रीको बच्चा बन्नुहुन्छ शारीरिक रूपमा, मन्त्रीको छोरा भएको नाताले मन्त्रीको साथमा भएको सारा चिज, सारा अधिकार तपाईँसँग पनि सम्बन्धित हुन्छ। त्यसै गरी जब हामी परमेश्वरको पनि सन्तान बन्छौँ, त्यसरी नै हामी परमेश्वरद्वारा सारा अनुग्रह प्राप्त गर्न सक्छौँ। त्यसै कारण परमेश्वरद्वारा सन्तान हुने दुनिया यो शरीरको दुनियाँको कुरा होइन। दोस्रो कोरिन्थी 5 अध्यायको 16 पदमा हामी हेर्छौँ भनेदेखि, यसरी अब उपरान्त हामी कसैलाई मानिसको दृष्टिकोणले हेर्दैनौँ। हामीले ख्रीष्टलाई एक समय मानिसको दृष्टिकोणले हेरेका थियौँ, तर अब उपरान्त उहाँलाई त्यसरी हेर्ने छैनौँ। यस्तो होइन कि हामी येशूलाई विश्वास गरेर शरीरद्वारा हामी परमेश्वरको सन्तान बन्दछौँ। यस्तो होइन। बाइबलमा के लेखिएको छ? दोस्रो कोरिन्थी 5 को 17 पदमा, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। तसर्थ बाइबलमा के लेखेको छ? यदि कोही ख्रीष्टमा छ भने हामी के हो? त्यो नयाँ सृष्टि हो। नयाँ सृष्टिको मतलब अब हामी मानिसको सन्तान होइन, हामी अब आदमको सन्तान होइन, अब हामी परमेश्वरको सन्तान हौँ। अब हामी परमेश्वरको छोरा अनि छोरी बन्यौँ। येशू ख्रीष्टद्वारा जब हामी नयाँ गरी जन्मिन्छौँ, हामी परमेश्वरको छोरा छोरी बन्ने अधिकार पाउँदछौँ। यसै कारण लेखिएको छ कि यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। यसको मतलब के हो त? पुरानो कुरा सब बिति गएको छ। मेरो सोचको दुनियाँ बितेको छ, मेरो धोकेबाज मनको दुनियाँ बिति गएको छ, मेरो शरीरको दुनियाँ बिति गएको छ र नयाँ सृष्टि भएको छ। नयाँ सृष्टिमा परमेश्वर हाम्रो साथ के गर्दै हुनुहुन्छ? यदि हामी हिब्रू 10 अध्यायको 16 पदमा हामी हेर्छौँ भने परमेश्वर के भन्नुहुन्छ? प्रभु भन्नुहुन्छ, ती दिनपछि तिनीहरूसँग बाँध्ने मेरो करार यही हो, परम प्रभु भन्नुहुन्छ, तिनीहरूका हृदयमा म मेरो व्यवस्था राखिदिनेछु र तिनीहरूका मनमा पनि म त्यो दिनेछु। र बाइबलमा यहाँ प्रभु परमेश्वर के भन्नुहुन्छ? म मेरो नियम व्यवस्था उनीहरूको हृदयमा लेखिदिनेछु अनि उनीहरूको मनमा लेखिदिनेछु। र प्रभु भन्नुहुन्छ, र म ती दिनपछि तिनीहरूसँग बाँध्ने मेरो वाचा यही हो कि म मेरो नियम उनीहरूको हृदयमा लेख्नेछु। जब तपाईँ हेर्नुहुन्छ भनेदेखि गाडी चलाउने एउटा नियम हुन्छ, स्कुटर चलाउने पनि एउटा नियम हुन्छ, मोटरसाइकल चलाउने पनि एउटा नियम हुन्छ, र यो संसारमा हामी थुप्रै मोबाइल फोनहरू चलाउँछौँ, त्यसको पनि नियम हुन्छ। हरेक चिजको नियम हुन्छ, सही हो नि? तर येशू ख्रीष्टको जीवन जिउने पनि एउटा नियम छ। येशू ख्रीष्टको जीवन जिउने पनि एउटा नियम छ र त्यो नियम परमेश्वरले के भन्नुहुन्छ? त्यो नियम म तिनीहरूको हृदयमा राखिदिन्छु भन्नुभयो। म तिनीहरूको हृदयमा त्यो व्यवस्था राखिदिनेछु र तिनीहरूको मनमा पनि लेखिदिनेछु। जब हामी नयाँ गरी जन्मिन्छौँ, परमेश्वरले हाम्रो मनमा त्यो नियम राखिदिनुहुन्छ कि हामी क्रिस्चियन जिन्दगी कसरी जिउन सक्छौँ र हामी परमेश्वरलाई विश्वास गरेर कसरी जीवन जिउने, परमेश्वरको आत्माद्वारा चलाएर जाने जीवन कसरी जिउने हो। र यो संसारमा अलग अलग प्रकारका नियमहरू हुन्छन्, त्यसै गरी येशू ख्रीष्टमा पनि के छ? त्यो नियम छ। तसर्थ जब मैले येशू ख्रीष्टमा विश्वास गरेँ, जब मैले नयाँ गरी जन्म पाएँ, वास्तवमा येशू ख्रीष्टले मलाई परमेश्वरमा विश्वास गर्ने हृदय दिनुभयो। येशूले मलाई परमेश्वरमा विश्वास गरेर जिउने जिन्दगी दिनुभयो। हालाकि मेरो जीवनमा दुःख र कष्टहरू आए, तर त्यो दुःख र कष्टको समयमा पनि मेरो मनमा कस्तो हृदय आयो? परमेश्वर मेरो पिता हुनुहुन्छ। उहाँले मलाई यो प्रकारको मुस्किलमा, यस प्रकारको दर्दमा परमेश्वरले मलाई एक्लै छोड्नुहुन्न, परमेश्वरले मलाई त्यसै त्याग्नुहुन्न। परमेश्वर मेरो पिता हुनुहुन्छ। पक्का उहाँको समयमा उहाँले मेरो सामने मेरो लागि कार्य गर्नुहुन्छ र परमेश्वरले मेरो जीवनलाई अगुवाई गर्नुहुन्छ। तसर्थ यो जुन यहाँ हिब्रू 10 अध्यायको 16 पदमा जुन लेखिएको छ, ती दिनपछि तिनीहरूसँग बाँध्ने मेरो करार यही हो, परम प्रभु भन्नुहुन्छ। यो त्यो वाचा होइन, त्यो करार होइन जुन चाहिँ मूसाको 10 आज्ञा, यो त्यो वाचा होइन, तर यसले यो वाचाको विषयमा कुरा गरिरहेको छ, जसले चाहिँ हामीलाई येशूको हृदय दिनुहुन्छ अनि येशूको आत्मा दिनुहुन्छ। जुन आत्माद्वारा येशू यो संसारमा जिउनु भयो, जुन हृदयद्वारा येशू यो संसारमा जिउनु भयो, त्यो आत्मा, त्यो हृदय परमेश्वरले हामीलाई दिनुहुन्छ, किनकि हामी परमेश्वरको सन्तान हौँ। यसै कारण हामीले हाम्रो सोचलाई त्याग्छौँ, यसकारण हामीले हाम्रो मनलाई त्याग्छौँ। जुन हाम्रो मन, जो हाम्रो सोच शैतानद्वारा पहिल्यै भ्रष्ट भइसकेको छ, हाम्रो मन जो निरन्तर खराब अनि धोकेबाज बनिसकेको छ, हामीले आफूले आफूलाई त्याग्छौँ, हामीले हाम्रो मनलाई त्याग गर्दछौँ, हामीले हाम्रो सोच विचारलाई त्याग्दछौँ अनि हामी के गर्छौँ? येशू ख्रीष्टको वचन स्वीकार गर्दछौँ। हामीले त्यो येशू ख्रीष्टको वचन स्वीकार गरेर, त्यो ख्रीष्टको आत्मा स्वीकार गरेर
अनि ख्रिस्टको हृदयद्वारा हामी जिन्दगी जिउँदछौँ। यसै कारण त्यो नियम जो नियमद्वारा हामी येशू ख्रिस्टको पछि चल्दछौँ त्यो सारा हाम्रो हृदयमा राखिनेछ र हाम्रो मनमा राखिनेछ र यो चाहिँ हाम्रो ताकतद्वारा होइन तर परमेश्वरद्वारा हुन्छ। त्यसै कारण आज हामीले जुन यूहन्ना 9 अध्यायको वचन पढ्यौँ र यो जन्मैको अन्धो बारेमा हामीले पढ्यौँ, सही हो नि? त्यो व्यक्ति जन्मैदेखि अन्धो थियो। उसले कहिल्यै केही पनि देखेको थिएन। उसलाई थाहा थिएन कि सूर्य के हो, उसलाई थाहा थिएन चन्द्रमा के हो। उसले येशूसँग भेट्दाखेरि येशूले के भन्नुभयो? येशूले जब उसलाई भेटेर भन्नुभयो सिलोममा जाऊ र सिलोममा गएर पखाल। तपाईँ अलिकति सोच्नुहोस्, यो अन्धो मान्छे जब जन्मेको थियो ऊ आफ्नो साथीहरूको साथ रहन्थ्यो, ऊ आफ्नो साथीहरूको साथ खेल्दथ्यो। उसलाई थाहा छैन कि पैसा मागेर भिख मागेर यसरी जीवन निर्वाह गर्नुपर्छ। उसका साथीहरू जब उसँग खेल्थ्यो ऊ पनि खेल्थ्यो, उसका साथीहरू जब खान्थे ऊ पनि खान्थ्यो। तर एक दिन उसको साथी उसलाई भेट्न आएन। त्यसैले ऊ आफ्नो साथीलाई खोज्दै गयो। जब ऊ आफ्नो साथीलाई खोज्दै गयो र उसलाई यो थाहा लाग्यो कि उसको साथी त स्कुल गएको छ र अब उसले सोच्न थाल्यो कि यो स्कुल के हो। उसले धेरै पर्ख्यो। जब उसको साथी स्कुलबाट आयो र स्कुलबाट आएर उसले के भन्न थाल्यो, ए तँलाई कस्तो छ? अनि त्यस बेला यो अन्धोले भन्न थाल्यो, तँ कहाँ गएको थिइस्? मैले तँलाई धेरै समय कुरे। तँ कहाँ गएको छस् भन्ने कुरा मैले सुने कि तँ स्कुल गएको छस्, त्यसो भए मलाई किन नलगेको? मैले सुने कि तँ स्कुल गएको छस्, त्यसो भए मलाई किन नलगेको? त्यति बेला साथीले भन्यो, ए तँ अन्धो छस्, तँ स्कुल जान सक्दैनस्। र त्यो बेला अन्धोको लागि के सम्झमा आयो भने, म अन्धा छु, अन्धो नामको कुनै चिज होला र यो देखाइदिने चिजको कुनै नाम होला र सूर्य नामको कुनै चिज होला, चन्द्रमा नामको कुनै चिज होला। मलाई थाहा छैन, किनकि उसले कहिल्यै देखेको छैन। स्कुल पनि केही होला र मानिसहरू पढ्नको लागि स्कुल जान्छन्। मानिस स्कुल गएर पढ्छन् पनि। र त्यो बेला ऊ अन्ध गएर आफ्नो आमालाई सोध्छ, आमा स्कुल के हो, आमा पढाइ के हो? र आमाले भनेको होला उसलाई, तँलाई त्यो विषयमा के लेन देन छ, तँ आफ्नो काम गर। र त्यसरी त्यो अन्ध जति पनि जान्न कोसिस गर्दा पनि जान्न सक्दैन थियो। तर एक दिन प्रभु येशू उसको जीवनमा आउनुभयो र जब प्रभु येशू उसको जीवनमा आउनुभयो र उहाँले जब कुकले चाहिँ उहाँले माटोको लेप बनाएर उहाँको आँखामा लगाइदिनु भयो अनि येशूले भन्नुभयो, जाऊ सिलोआममा गएर पखाल। यदि कोही आँखा देख्ने मान्छे भएको भए उसले न्याय गर्दथ्यो र आँखा देख्ने मान्छेले आफ्नो न्याय आफै गर्न सक्छ, आफ्नो निर्णय आफै गर्न सक्छ। तर यो अन्धो न त आफ्नो न्याय गर्न सक्थ्यो, न त आफैले निर्णय गर्न सक्थ्यो, न आफैले कुनै कुरा विषयमा सोच्न सक्दथ्यो। र यो अन्धाको आँख हो अहिले खुलेको छैन, तर यो सिलोआमतर्फ जाँदैछ र उसले अब मानिसहरूलाई सोध्छ, हेलो मलाई सिलोआम बताउन सक्नुहुन्छ, कुन बाटो भएर जानुपर्छ? र मानिसहरूले भने, किन त सिलोआम जाँदैछ? उसले भन्यो, मलाई येशूले भन्नुभएको छ सिलोआम जा भनेर, र मलाई येशूले भन्नुभएको छ कि मलाई सिलोआम गएर आँखा धुनु, र म सिलोआममा गएर आँखा धुन चाहन्छु। र कतिले भने, यो त टाढा छ, त जान जरुरी छैन। तर उसको मनलाई येशूको वचनले डोर्याइरहेको थियो र जब येशूको वचनले उसको मन चलाएको कारण ऊ सिलोआम जान चाहन्थ्यो। कतिपय बेलामा मानिसहरूले गलत बाटो बताइदिने हो भने गलत बाटो जाँदै थियो र कतिपय बेलामा यदि मानिसहरूले सही बाटो बताउने हो भनेदेखि सही बाटो जाँदै थियो र उसले गलत बाटोलाई गलत अनि सही बाटोलाई सही पनि भन्न सक्दैन थियो। जता जता मानिसहरूले भने त्यता त्यता हुँदै गयो। जसै जसै मानिसहरूले उसलाई खिचे ऊ त्यतैतिर खिचिँदै गयो र ऊ यसरी के गर्न थाल्यो, सिलोआमतिर जान थाल्यो। यदि ऊ अन्धो नभएको भए, यदि ऊ अन्ध नभएर आफ्नो आँखा देख्ने भएको भएदेखि उसले हमेसा यसरी भन्थ्यो होला, म किन जाउँ, म किन गरौँ, म किन सुनौँ, सही हो नि? तर उसले कहिल्यै केही कुराको न्याय गरेको छैन। जे कुरा पनि जसले जे भनेको छ उसले त्यो कुरालाई जस्ताको तस्तै सुनेको छ। मानले उसले भने, तेरो पछाडि केही खडा छ, मेरो पछाडि केही खडा छ। उसले आफ्नो आँखा खोलेर त्यहाँ पछाडि केही खडा छ कि छैन देख्न सक्दैन थियो। त्यसै कारण अरूले केही खडा छ भन्ने हो भने उसले त्यो मानिलिन्थ्यो। भले त्यहाँ पछाडि केही खडा भएको होस् या नहोस्, मतलब के हो त, उसको साथ आफ्नो मापदण्ड गर्ने कुनै माध्यम थिएन। कुनै पनि तौर तरिकाले उसले आफैलाई मापदण्ड गर्न सक्दैन थियो, आफैलाई न्याय गर्न सक्दैन थियो। त्यसै कारण येशूले भन्नुभयो सिलोआममा गएर धौ। उसको साथमा मापदण्ड गर्ने केही कुरा थिएन। सिलोआममा म किन यो धुन जाउँ, मेरो घरमा पनि त पानी छ नि, मेरो घरमा गएर पनि त म धुन सक्छु नि, हाम्रो यहाँ पनि त कुनै कुण्ड छ, म त्यो कुवामा पनि त गएर धुन सक्छु नि, किन म सिलोआमकै तलाउमा गएर धुँ? यस्तो प्रकारको वाद विवाद उसले येशूको वचनको साथ बिल्कुल गर्दैन। त्यसै कारण उसले येशूको वचनको साथ एक हुन्छ, येशूको वचनसँग येशूको मनसँग ऊ एक हुन्छ अनि ऊ आफ्नो न्याय आफूले गर्दैन। जो मानिसहरूले देख्दछन् उसले आफ्नो न्याय आफैले गर्न सक्छन्। त्यसकारण उसले येशूको वचन सुनेर सिलोआममा गयो र सिलोआममा गएर उसले आफ्नो आँखा धोयो।
जब उसले गएर सिलोआममा आफ्नो आँखा धोयो, उसले सिलोआमको पानी सबभन्दा पहिला देख्यो। जब उसले सिलोआमको पानी सबभन्दा पहिला देख्यो, तब उसले पानीमा एउटा आकार देख्यो र त्यो पानीमा उसले एउटा चेहरा देखिरहेको थियो र त्यो चेहरा देखेर उसले भन्यो यो क्या हो, र त्यो पानीको साथ उसले एउटा चेहरा देखिरहेको थियो र त्यो चेहरा देखेर ऊ अचम्मित भयो। यो कसको चेहरा हो, यो के हो? र उसले त्यो बेला थाहा पायो कि यो त म हुँ। तब उसले जिन्दगीमा पहिलोचोटि सिलोआमको पानीमा आफ्नो अनुहारलाई देख्यो र उसलाई थाहा लाग्यो कि ऊ कस्तो छ। त्यस समय पछाडि उसले यताउता हेर्न थाल्यो र उसले हरेक चिजहरू देख्न थाल्यो। जब ऊ येशूको वचनसँग एक मन भयो र उसले नयाँ दुनियाँ देख्न थाल्यो, उसको लागि सूर्य नयाँ थियो, उसको लागि चन्द्रमा नयाँ थियो, उसको लागि तारा नयाँ थियो, उसको लागि बुवा आमाको अनुहार नयाँ थियो र उसले नयाँ दुनियाँलाई देख्न थाल्यो। त्यसै गरी जब मैले पनि पाप क्षमा पाएँ, मेरो आत्मिक आँखा खुल्यो, मेरो अन्धो आत्मिक आँखा खुल्यो र मैले नयाँ दुनियाँ देख्न सकेँ, जो स्वर्गको दुनियाँ हो, जो अनन्त दुनियाँ हो, जो परमेश्वरको प्रेमलाई देख्न सकेँ, परमेश्वरको क्षमालाई देख्न सकेँ, जो अनन्त जीवन उसलाई देख्न सकेँ र साँच्चै मेरो जीवनमा त्यो वचनद्वारा देखाउने दुनियाँलाई जान्न सकेँ र यो साँच्चै अद्भुत छ। र तपाईँ सोच्नुहोस्, यो जन्मैको अन्ध थियो, यो यताउता घुम्दथ्यो, ऊ यसरी नै आफ्नो जीवन जिउँथ्यो। उसले कहिले पनि सोचेको थिएन, तर उसले जब येशूलाई भेट्यो अनि येशूको वचनसँग एक हुँदाखेरि उसको आँखा खुल्यो। तसर्थ जब उसको आँखा खुल्यो, ऊ घर गयो र घरमा गएर उसले आमालाई भन्न थाल्यो, आमा आमा हेर्नुहोस् मेरो आँखा खुल्ला भयो। र आमाले भने तेरो आँखा कसरी खुल्ला भयो? तब उसले आफ्नो आमालाई गएर भन्न थाल्यो, आमा येशू नाम गरेको व्यक्तिले एउटा माटोको लेप बनाएर मेरो आँखामा लगाइदिनु भयो अनि मलाई भन्नुभयो सिलोआममा गएर धो, अनि म सिलोआममा गएर धोएर देख्ने भएर आएँ। तपाईँ अलिकति सोच्नुहोस्, परमेश्वरको काम मानिसको जीवनमा यसरी हुन्छ। तर मानिसहरू धेरै वर्षदेखि चर्च जाँदै, धेरै वर्षदेखि परमेश्वरको सेवा गर्दै, ती मानिसहरूले परमेश्वरको वचनद्वारा एकपटक पनि आफ्नो हृदयमा नयाँ गरी जन्मिने अनुभव पाएका छैनन् भने उनीहरूले परमेश्वरको वचनद्वारा सारा पाप क्षमा भएको, परमेश्वरले उनीहरूलाई धर्मी बनाउनु भएको, परमेश्वरले उनीहरूलाई पवित्र बनाएको कुरा, यो प्रकारको सत्यमा मानिसको मन पुग्न सक्दैन। तर जो मान्छेले उद्धार प्राप्त गरेको छ, येशूको रगतले मेरो पाप क्षमा भएको छ, येशू क्रुसमा बलिदान भएर मलाई पवित्र गर्नुभएको छ, म येशूप्रति अति धन्यवादी छु। मैले उद्धार पाएँ, मैले मेरो पापको क्षमा पाएँ। अब म नयाँ दुनियाँ देख्न सक्छु। परमेश्वरले मलाई धर्मी हुने अधिकार दिनुभयो। अब म धर्मी परमेश्वरको छोरा भएँ। त्यो समयदेखि उसको मन अनि परमेश्वरको मन के हुन्छ? बहन लाग्छ। उसद्वारा परमेश्वर बहुत अद्भुत काम गर्न थाल्नुहुन्छ र ऊ परमेश्वरको प्रिय बन्दछ र उसले परमेश्वरको अनुग्रह र दया पाउने व्यक्ति बन्छ र यो अन्धा अब येशूको गवाही दिन्छ। र त्यो समयमा केही मानिसहरू येशूलाई विरोध गर्ने पनि थिए। येशू पापी हो, येशूले यो सब्बातको दिनमा तेरो आँखा जुन खोलिदिएको छ र येशूले सब्बातलाई मान्दैन, यस प्रकारका कुराहरू मान्छे भन्दथे। त्यो बेला ऊ कसैको पनि कुरा सुन्न सक्दैनथ्यो। उसको मनमा ऊ कसैको कुरा पनि सुन्दैन, सिर्फ येशूको कुरा सुन्छ। उसले येशूको कुरा सुनेर जीवन पाएको छ। यसकारण उसले भन्छ, मलाई थाहा छैन उहाँ पापी हो कि होइन। म एउटा कुरा मात्र जान्दछु, म अन्धो थिएँ तर अब देख्छु। त्यसै गरी जब हामी ठिक ढङ्गले परमेश्वरको वचनद्वारा नयाँ गरी जन्म पाउँदछौँ र हामी के गवाई दिन सक्छौँ? म पापी थिएँ तर अब म पवित्र भएँ। तसर्थ एक दिन मैले पनि परमेश्वरको वचनद्वारा नयाँ गरी जन्मिने अनुग्रह पाएँ। जब मैले यो सुसमाचारलाई सुने र यो सुसमाचार सुन्नुभन्दा पहिला म पनि जसरी यो अन्धो थियो त्यस्तै अन्धो जीवन जिउँदै थिएँ र म पनि त्यो पापीको जीवन जिउँदै थिएँ। हालाकि म चर्च जान्थेँ, हालाकि म प्रार्थना गर्दथेँ, तर म पवित्र परमेश्वरको पवित्र पुत्र भनेर भन्नै सक्दैनथेँ। म पवित्र परमेश्वरको पवित्र पुत्र भन्नै सक्दैनथेँ, किनकि म वचन र आत्माद्वारा नयाँ गरी जन्मेको थिएन। हालाकि मेरो धर्म क्रिस्चियन धर्म बनिसकेको थियो, म चर्च जान्थेँ, म पास्टर बनिसकेको थिएँ, मैले बाइबल कलेज गरिसकेको थिएँ, तर म पापीको पापी थिएँ। मतलब म शरीरको सन्तान थिएँ। जो हामी यो संसारमा शरीरबाट जन्मियौँ, हामी पापी मानिसहरू हौँ। जब हामी आत्माद्वारा नयाँ गरी जन्मिन्छौँ अनि हामी धर्मी बन्छौँ, हामी परमेश्वरद्वारा नयाँ गरी जन्म पाउँछौँ अनि हामी धर्मी बन्छौँ, किनकि परमेश्वरको वचन परमेश्वर हुनुहुन्छ। जब हामी वचनद्वारा नयाँ गरी जन्मिन्छौँ अनि हामी परमेश्वरको सन्तान हुने अधिकार पाउँछौँ, किनकि परमेश्वरको वचन परमेश्वरको बिउ हो। जब परमेश्वरको बिउ हाम्रो मनमा प्रवेश गर्छ, हामी परमेश्वरको सन्तान हुने अधिकार प्राप्त गर्दछौँ र परमेश्वर हाम्रो पिता हुनुहुन्छ अनि हामी परमेश्वरको छोरा छोरी कहलाइन्छौँ। जब मैले यो सुसमाचार सुने
जब परमेश्वरको वचन मेरो जिन्दगीमा आयो, हिब्रू 10को 10 पद मेरो जिन्दगीमा आयो, मैले सुने कि त्यही इच्छाबाट येशू ख्रीष्टका शरीरको बलिद्वारा सदाको निम्ति हामी पवित्र बनाइएका छौँ। र त्यही इच्छाद्वारा, यो कसको इच्छाद्वारा? परमेश्वरको इच्छाद्वारा। परमेश्वरको इच्छाद्वारा येशू ख्रीष्टका शरीरको बलिद्वारा हामी पवित्र बनाइएका छौँ। हाम्रो पिता परमेश्वर पवित्र हुनुहुन्छ। हामीलाई पवित्र गर्ने काम परमेश्वरले येशूलाई दिनुभयो। र हामी देख्दछौँ हिब्रू 2 अध्यायको 11 पदमा जब हामी हेर्छौँ भनेदेखि यहाँ के लेखिएको छ? हिब्रू 2 को 11 पदमा लेखिएको छ, किनकि पवित्र तुल्याउनु हुने र पवित्र तुल्याएकाहरू पनि सबै एउटै परिवारका हुन्। त्यसै कारण तिनीहरूलाई भाइ भन्नमा येशू शर्माउनुहुन्न। त्यसैले यो पवित्र हुने व्यक्ति को हो? अनि यो पवित्र गर्नेवाला को हो? यो पवित्र गर्नेवाला येशू हुनुहुन्छ। अनि पवित्र गराइनेवाला को हो? जो हामी मानिसहरू जसलाई पवित्र गराइन्छ। तर हामी सबै एउटै परिवारका हौँ। एकै परिवारका मतलब के हौँ? माथि परमेश्वरका हौँ। त्यसै कारण उहाँ भाइ भन्न शर्माउनुहुन्न। येशूले हामीलाई भाइ भन्न कहिले पनि लजाउनुहुन्न। त्यसै कारण उहाँले के भन्नुभयो? तिमी भाइ हौ। कसरी येशूले हामीलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो? येशूले आफ्नो शरीरलाई क्रुसमा बलिदान गरेर उहाँले हामीलाई पवित्र गर्नुभयो। अनि हामी पवित्र परमेश्वरको पवित्र सन्तान बन्यौँ। जब हामी पवित्र परमेश्वरको पवित्र सन्तान बन्यौँ, त्यति बेलादेखि परमेश्वर हाम्रो पिता अनि हामी उहाँको सन्तान भएर हामी यो संसारमा जिउन सक्छौँ। र साँच्चै हामी अति धन्यवादी हुन सक्छौँ। जसरी माता पिता सबै एक रगतको हुन्छन्, माता पिता यो सबै एउटै रगतको हुन्छन्, र मतलब हामी यो खुनको नाता, रगतको नाता भन्छौँ नि, त्यसै गरी उद्धारद्वारा हामी आत्मामा परमेश्वरको साथ एक हुन्छौँ। त्यसै कारण परमेश्वर पिता, परमेश्वर पुत्र, पवित्र आत्मा हामी सब एक बन्दछौँ। त्यो समयदेखि लिएर परमेश्वर हाम्रो पिता अनि हामी परमेश्वरको सन्तान भएर यो संसारमा पृथ्वीमा जीवन जिउँछौँ। वास्तवमा म आशा गर्दछु कि तपाईँहरू सबैजना प्रभु येशू ख्रीष्टको रगतद्वारा, येशू ख्रीष्टको बलिदानद्वारा, किनकि येशूले हामी सबैलाई पवित्र पार्नुभएको छ, उसै येशूलाई विश्वास गरेर, उसै येशूको वचनलाई आफ्नो मनमा ग्रहण गरेर परमेश्वरको साथ एक मन भएर, परमेश्वरको इच्छा यही हो कि हामी पवित्र बनौँ। तर हामीले आफूलाई पवित्र गर्न सक्दैनथ्यौँ। तर येशूले आफ्नो शरीर क्रुसमा बलिदान गरेर येशूले हामीलाई पवित्र गर्नुभएको छ। र यो सुसमाचार हामीलाई पठाउनु भयो कि येशूले क्रुसमा बलिदान भएर हामीलाई पवित्र गर्नुभयो। जब हामी विश्वासद्वारा यो सुसमाचारलाई स्वीकार गर्छौँ, हामी विश्वासद्वारा जब परमेश्वरसँग एक हुन्छौँ र हामी परमेश्वरको सन्तान हुने अधिकार प्राप्त गर्दछौँ। त्यो समयदेखि अब हामी पापको दास हुँदैनौँ। अब हामी हाम्रो सोचको गुलाम हुँदैनौँ। अब हाम्रो धोकेबाज मन अनि हाम्रो शरीरको पछि चल्दैनौँ। अब उस समयदेखि हामी परमेश्वरको साथ एक मन भएर परमेश्वरद्वारा चलाइने हामी नयाँ जीवन जिउँदछौँ। वास्तवमा परमेश्वरले हामीलाई अद्भुत जीवन दिनुभएको छ कि जो परमेश्वरको सन्तान हुने अधिकार दिनुभएको छ। अनि परमेश्वरले हामीद्वारा अद्भुत काम गर्न चाहनुहुन्छ ताकि हामीद्वारा धेरै मानिसहरूले उद्धार पाउन सकुन्, नरकबाट बच्न सकुन् र उनीहरूले अनन्त जीवन पाउन् र उनीहरूले पनि परमेश्वरको सन्तान हुने अधिकार पाउन सकुन्। तसर्थ आजको लागि हामी यति नै गर्नेछौँ। हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, गएको पुरै हप्ता हामी हजुरको वचनको साथ बिताउन सक्यौँ। हामी अति धन्यवादी छौँ। परमेश्वर, साँच्चै हामी हजुरलाई धन्यवाद दिँदछौँ। हजुरले येशूको बलिदानद्वारा हामीलाई धर्मी पवित्र बनाउनु भयो। परमेश्वर, हजुरले हामीलाई हजुरको सन्तान हुने अधिकार दिनुभयो। र परमेश्वर, हजुरले हामीलाई सन्तान भइसके पछाडि कसरी हजुरले हाम्रो चिन्ता गर्नुहुन्छ, कसरी हजुरले हाम्रो जीवनलाई अगुवाई गर्नुहुन्छ, यो सबै कुरा जान्न दिनुभयो। धन्यवाद दिँदछौँ। जन्मैदेखिको अन्ध हजुरको साथमा एकमन भएर सिलोआममा गएर आँखा धुँदा उसले आफ्नो आँखा देख्न सक्यो। त्यसै गरी जो येशू ख्रीष्टद्वारा नयाँ गरी जन्म पाउँछ, उनीहरूको आत्मिक आँखा खुलेर उनीहरूले आत्मिक दुनियाँलाई देख्न सक्छन्। उनीहरूले अनन्तकालको जीवनलाई देख्न सक्छन्। उनीहरूले अनन्तकालीन आशिषलाई देख्न सक्छन्। उनीहरूले अनन्तकालीन आशा देख्न सक्छन् र धेरै मानिसहरूलाई उद्धारको बाटोमा डोर्याउन सक्छन्। परमेश्वर पिता, हामी धन्यवादी छौँ कि हजुरले हामीलाई यो मूल्यवान सुसमाचार दिनुभयो, उद्धार दिनुभयो। सबै कुरा हजुरको हातमा सुम्पिदिँदै येशूको पवित्र नाममा प्रार्थना गर्दछु। आमेन। तपाईहरू सबैजनालाई धेरै धेरै धन्यवाद।